नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ समिट टाइम्समा। र अहिले भने हामी लोअर किताम गाउँ नाम्ची डिस्ट्रिक्टमा उपस्थित भइसकेका छौँ भने आजको कार्यक्रमको जानकारी दिनुपर्दाखेरि तपाईँहरूलाई इको टुरिज्म फेस्टिभल 2023को शुभ आरम्भ आजदेखि भइसकेको छ भने यो 3 दिवसीय फेस्टिभल रहेको छ र यो 31 मार्चसम्म यहाँनिर रहनेछ। आजको यस कार्यक्रममा पहिलो दिनमा मुख्य अतिथि हुनुहुन्छ जोरथाङ म्युनिसिपल काउन्सिलको प्रेसिडेन्ट पवित्र शर्मा र उहाँको साथसाथै डिएफओ नाम्ची टिबी सुब्बा अनि एसकेएम पार्टीको स्टेट भाइस प्रेसिडेन्ट तिलक बस्नेतको पनि यहाँनिर विशेष उपस्थिति रहेको छ। र तपाईँहरूलाई जानकारी दिनुपर्दाखेरि आजदेखि यहाँनिर विभिन्न जात जातिका ट्रेडिसनल स्टल्सहरू राखिएको छ भने र तपाईँहरूले देख्नुहुन्छ यहाँनिर स्टल्सहरू पनि राखिएको छ। विभिन्न एसएचजी ग्रुपकोहरू हुनुहुन्छ उहाँहरू। यस कार्यक्रमको अर्गनाइजरसँग हामीले यस कार्यक्रमको 3 दिवसीय कार्यक्रममा के रहनेछ भनेर हामीले कुराकानी गरेको छौँ भने हामीले यो छोटो रिपोर्टमा तपाईँहरूलाई प्रस्तुत गर्दछौँ। र दर्शकबिन, हामी माझ अर्गनाइजिङ कमिटीबाट सावित्रीजी हुनुहुन्छ है, उहाँसँग हामी यस कार्यक्रमको विषयमा केही कुराकानी गरेछौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ, थ्याङ्क यू। र यो 3 दिवसीय जुन चाहिँ कार्यक्रम हुँदैछ है, त्यसलाई अलिकति विस्तृत रूपमा जानकारी दिनुहोस् न। हजुर, यो किताम इको टुरिज्म फेस्टिभल 2023 है हामीले 3 दिनको निम्ति आयोजन गरिरहेका छौँ। यो चाहिँ नाम्ची वाइल्ड लाइफ डिभिजन अनि किताम टुरिज्म डेभलपमेन्ट कोअपरेटिभ सोसाइटी अनि किताम मानपुर ग्राम पञ्चायत इकाइ है हामी सबैजना मिलेर र जुन फरेस्ट डिपार्टमेन्टको डाइरेक्टोरेट अफ इको टुरिज्म छ उहाँहरूको प्रायोजनमा चाहिँ यो यसरी यहाँनिर यो लोअर किताम्को यसलाई ठुलो खेत भन्छ यहाँनिर यसरी आयोजन भइरहेको छ। अनि भोलि र पर्सि पनि रहेछ यो प्रोग्राम है, र के छ यस कार्यक्रममा, के राखिएको छ त्यो भनिदिनुहोस् न। अब हामीले यस जुन यो फेस्टिभल छ है, यसको मुख्य हाम्रो आकर्षणहरू भनेको अब यहाँ हजुरहरूले देखिरहनु भएको छ, यहाँनिर ट्रेडिसनल स्टलहरू लागिरहेको छ है, एसएचजीहरूको ह्यान्डलुम ह्यान्डिक्राफ्ट प्रडक्टहरू छ है, अन्य फुड प्रडक्टहरू भयो, त्यस्तै प्रकारले रुरल स्पोर्ट्सहरू छ है। अब यो यहाँनिर योदेखि बाहेक जस्तै हामीले यहाँनिर एउटा टुङ यहाँनिर इस्टाब्लिस गरेका छौँ है, अनि कल्चरल इभेन्ट्सहरू भइहाल्यो है। त्यसबाहेक चाहिँ अब हाम्रो अलिकति सेङ्चुरी एरियामा र रिभर साइडमा अरू जुन एक्टिभिटिजहरू छ, जस्तै अब रिभर साइडमा जुन एक्टिभिटिज छ त्यो चाहिँ रिभर साइड क्याम्पिङ त्यहाँनिर हुँदैछ है, बेम्बो राफ्टिङ हुँदैछ है। त्यहाँदेखि अब सेन्चुरी एरियामा हुने भनेको चाहिँ हाम्रो बर्ड वाचिङ हुन्छ, अब रिभर साइडमा पनि हुन्छ बर्ड वाचिङ चाहिँ, बर्ड वाचिङ हुन्छ है, अनि ट्रेकिङ भयो, हाइकिङ भयो, र भोलि चाहिँ एउटा हाम्रो एउटा मुख्य इभेन्ट चाहिँ के छ भन्दाखेरि माउन्टेन बाइकिङ, यो चाहिँ हामीले फर्स्ट टाइम इन्ट्रोड्युस गर्दैछौँ है यसरी, र यसको कम्पिटिसन चाहिँ हामीले भोलिको एउटा मुख्य आकर्षण चाहिँ माउन्टेन बाइकिङ पनि छ। र यो पहिलोपटक भएको कि पहिला पनि भएको थियो? 2017 एकपल्ट यहाँनिर इको टुरिज्म फेस्टिभल लागेको थियो, त्यस पश्चात यसै वर्ष हो लागेको यो फेस्टिभल चाहिँ। थ्याङ्क यू।